एकदमै उत्साहित छु, खुसी लागेको छ आउनुभन्दा अगाडि दुईजना छोरीहरूसँग सँगै बसेर एकछिन कुराकानी गर्न आएको। मनमा के छ भने अब संविधान निर्माण पछाडिको यो यात्रा भनेको मैले यसलाई कम्तीमा 15 वर्षको एउटा यात्रा हुनुपर्छ भन्ने मेरो मलाई लाग्छ र यो 15 वर्षभित्र हामीले नेपालको त्यो बेलामा 20-21 वर्ष हुने युवकहरूको जेनेरेसनलाई हाम्रो जस्तो नेपाल होइन एउटा समुन्नत नेपाल हामीले हस्तान्तरण गर्न सक्नुपर्छ। अब अल्मलिनुहुन्न र यो प्रत्येक मान्छेले हालेको मत चाहिँ नेपाललाई अब नअल्मलिनका लागि र समृद्धिको यात्रातर्फ अगाडि बढ्नका निम्ति मेरो पनि सङ्कल्प छ, मेरो पनि साथ छ भन्ने अभिव्यक्तिका रूपमा हामीले प्रत्येक मतलाई लिन सक्नुपर्छ।